सब्सक्राइब गर्नुहोस् टेकटक नेपाल युट्युब च्यानललाई लेटेस्ट टेक्निकल भिडियो सबैभन्दा पहिले हेर्नको लागि। तपाईँ सबैको हातमा होला स्मार्टफोन र स्मार्टफोनमा लागेको हुन्छ विभिन्न प्रकारको सेन्सर। तपाईँको स्मार्टफोनमा कुन कुन सेन्सर लागेको हुन्छ र त्यो सेन्सरले के काम गर्छ, आज हामी यस भिडियोमा यसै विषयमा चर्चा गर्दैछौँ। हेलो फ्रेन्ड्स, तपाईँ हेर्दै हुनुहुन्छ टेकटक नेपाल युट्युब च्यानल। स्मार्टफोनमा प्रयोग गरिएका सेन्सरहरूको कुरा गर्दा सबैभन्दा पहिले आउँछ प्रोक्सिमिटी सेन्सर। यो सेन्सर स्मार्टफोनको माथिपट्टि ठिक फ्रन्ट फेसिङ क्यामेराको आसपास लागेको हुन्छ। जब तपाईँ कुनै नम्बर डायल गरेर फोनलाई कानमा लगाउनुहुन्छ तब तपाईँको फोनको स्क्रिन अटोमेटिकल्ली टर्न अफ हुने गर्छ र यदि फोनलाई कानबाट टाढा हटाउनु भयो भने फेरि तपाईँको फोनको स्क्रिन टर्न हुन्छ। यसरी फोनलाई कानमा लगाउँदा स्क्रिन टर्न अफ गर्ने काम प्रोक्सिमिटी सेन्सरले गरेको हो। जब स्मार्टफोनमा कलिङ सर्भिस एक्टिभ हुन्छ तब प्रोक्सिमिटी सेन्सरले एउटा लाइट छोड्छ जसको रेन्ज एकदमै कम हुन्छ। जब त्यो लाइट कुनै अब्जेक्टसँग ठोकिएर रिटर्न आउँछ तब स्मार्टफोनमा रहेको सफ्टवेयरले बुझ्छ कि तपाईँको फोन तपाईँको कानको नजिक छ। तब उक्त सफ्टवेयरले तपाईँको फोनको स्क्रिनलाई टर्न अफ गरिदिन्छ। यसरी प्रोक्सिमिटी सेन्सरले काम गर्छ। यसरी स्क्रिन टर्न अफ हुँदा तपाईँको स्मार्टफोनको ब्याट्रीको कन्जम्पसन कम हुन्छ र अर्कोतिर तपाईँको फेसले फोनको स्क्रिनमा कुनै बटन टच भएर अर्को सर्भिस एक्टिभेट हुन सक्दैन। प्रोक्सिमिटी सेन्सर आजकल सबै किसिमका स्मार्टफोनहरूमा पाउन सकिन्छ। यो सेन्सर बिनाको स्मार्टफोन आजकल बजारमा देखिँदैन। त्यस्तै दुई नम्बरमा आउँछ एक्सिलेरोमिटर सेन्सर। तपाईँको फोनमा अटो रोटेटको अप्सन दिएको होला। अटो रोटेटको अप्सनलाई अन गरेर स्मार्टफोनमा कुनै पनि भिडियो चलाउँदा, फोटो हेर्दा अथवा कुनै पनि एप चलाउँदा फोनलाई पोर्ट्रेट मोडमा समातेर हेर्दा स्क्रिन पोर्ट्रेट मोडमै देख्न सकिन्छ र फोनलाई लेन्डस्कोप मोडमा राखेर हेर्दा स्क्रिनमा फोटो, भिडियो अथवा कुनै पनि एप फोनको स्क्रिन लेन्डस्कोप मोडमा देखिन्छ। आखिर यो सबै काम एक्सिलेरोमिटर सेन्सरले गर्दा भएको हो। यसरी तपाईँले आफ्नो स्मार्टफोनलाई पोर्ट्रेट मोडमा समाएर हेर्दा स्क्रिनलाई पोर्ट्रेट मोडमै देख्न सक्नुहुन्छ र यसलाई लेन्डस्कोप मोडमा रोटेट गरेर हेर्दा स्क्रिन पनि लेन्डस्कोप मोडमै पाउन सक्नुहुन्छ भने तपाईँको फोनमा एक्सिलेरोमिटर सेन्सर छ भनेर बुझ्न सकिन्छ। त्यस्तै तेस्रो नम्बरमा आउँछ जाइरोस्कोप सेन्सर। यसलाई जाइरो सेन्सर पनि भनिन्छ। जाइरोस्कोप सेन्सर पनि एक एडभान्स एक्सिलेरोमिटर सेन्सर हो। जसरी एक्सिलेरोमिटर सेन्सरले तपाईँको फोनलाई लेन्डस्कोप वा पोर्ट्रेट के मोडमा छ भनेर मेजर गर्छ भने जाइरोस्कोप सेन्सरले त्यसभन्दा अझै एडभान्स तपाईँले आफ्नो फोनलाई कुन एङ्गलमा कसरी समाउनु भएको छ भनेर मेजर गर्छ। यदि तपाईँ स्मार्टफोनमा कार रेसिङ गेम गर्नुहुन्छ भने तपाईँले त्यहाँ देख्नुभएकै होला फोनलाई कुन एङ्गलमा कसरी समाउँदा कस्तो किसिमको टास्क हुने गर्दछ। फोनमा कार रेसिङ गेम गर्दा फोनलाई यसरी समाएर यसरी यसरी यसो यसो गराएर जुन अलग अलग टास्कहरू गर्न सकिन्छ या फेरि फोनमा अलग अलग एङ्गलमा समाउँदा अलग अलग टास्क हुने या फोनको अलग अलग एङ्गलहरू मेजर गर्ने काम फोनमा भएको जाइरोस्कोप सेन्सरले गर्छ। तपाईँले कहीँ न कहीँ 360 डिग्री एङ्गलको फोटो त देख्नुभएकै होला। एउटा 360 डिग्रीको फोटो बनाउन जाइरोस्कोप सेन्सरले मद्दत गर्दछ। यदि तपाईँको फोनमा जाइरोस्कोप सेन्सर छैन भने तपाईँले 360 डिग्री एङ्गलको फोटो खिच्न सक्नुहुन्न। त्यस्तै चौथो नम्बरमा छ लाइट सेन्सर, जसलाई एम्बियन्ट लाइट सेन्सर पनि भनिन्छ। तपाईँले देख्नुभएकै होला एउटा अँध्यारो कोठामा बस्दा फोनको ब्राइटनेस एकदमै कम भएको हुन्छ र बिस्तारै तपाईँ बाहिर जाँदा लाइट भएको ठाउँमा जाँदा फोनको ब्राइटनेस पनि बिस्तारै बढ्दै जान्छ र तपाईँ बाहिर घाममा जाँदा फोनको ब्राइटनेस फुल भएको हुन्छ। यस एम्बियन्ट लाइट सेन्सरले तपाईँको फोनको वरिपरि कतिको लाइट छ त्यसलाई मेजर गरी स्मार्टफोनको ब्राइटनेसलाई अटोमेटिकल्ली एडजस्ट गरिदिन्छ। त्यस्तै पाँचौँ नम्बरमा छ म्याग्नेटोमिटर। यो एक किसिमको कम्पास हो। यसले पूर्व पश्चिम उत्तर दक्षिण यानि डाइरेक्सन मेजर गर्ने काम गर्छ। यदि स्मार्टफोनमा म्याग्नेटोमिटर छैन भने नेभिगेसन प्रयोग गर्दा सही किसिमको डाइरेक्सन पत्ता लगाउन गाह्रो पर्छ। साथसाथै म्याग्नेटोमिटरले तपाईँको फोनमा मेटल डिटेक्टरको पनि काम गर्छ। त्यस्तै छैटौँ नम्बरमा छ ब्यारोमिटर। ब्यारोमिटर सेन्सरले तपाईँको फोन समुद्रको सतहबाट सी लेभलबाट कतिको उचाइमा छ भनेर मेजर गर्ने काम गर्दछ।
स्मार्टफोनमा कुनै यस्ता एप्लिकेसनहरू पनि पाउन सक्नुहुन्छ जसले तपाईँ कति उकालो चढ्नुभयो, कति ओह्रालो झर्नुभयो सबैको मेजर गर्न सक्छन्। आखिर यो सबै काम ब्यारोमिटर सेन्सरको कामले गर्दा भएको हो। त्यस्तै सातौँ नम्बरमा छ थर्मोमिटर। थर्मोमिटर हामी सबैलाई थाहा छ, यसलाई टेम्परेचर मेजर गर्ने काम गर्दछ। सबै फोनमा सबै डिभाइसमा इन्टर्नल थर्मोमिटर लागेकै हुन्छ, जसले ब्याट्रीको अथवा चिप्सको टेम्परेचरलाई मेजर गर्ने काम गर्छन्। र कुनै डिभाइसमा एक्सटर्नल थर्मोमिटर पनि लागेको हुन्छ, जसले वेदरको टेम्परेचर मेजर गर्ने काम गर्दछन्। त्यस्तै अर्को हुन्छ पेडोमिटर। पेडोमिटरले तपाईँ कति स्टेप चल्नुभयो सोको मेजर गर्ने काम गर्छन्। कोही यस्ता हेल्थ रिलेटेड एप्लिकेसनहरू जसले पेडोमिटरको मद्दतले तपाईँ कति स्टेप चल्नुभयो त्यसको मेजर गर्ने काम गर्दछन्। पेडोमिटरले तपाईँ कति स्टेप हिँड्नुभयो त्यसको मेजर गर्ने काम गर्दछ। त्यसपछि आउँछ बायोमेट्रिक सेन्सर। बायोमेट्रिक सेन्सरभित्र पर्छ एउटा फिङ्गरप्रिन्ट सेन्सर। फिङ्गरप्रिन्ट सेन्सरले तपाईँले आफ्नो फोनमा पासवर्डको सट्टा फिङ्गरप्रिन्टको प्रयोग गर्न मद्दत गर्दछ। त्यस्तै बायोमेट्रिक सेन्सरभित्रै अर्को आउँछ फेस स्क्यानर। फेस स्क्यानर सेन्सरले पनि तपाईँको फोनलाई लक अनलक गर्न पासवर्डको रूपमा तपाईँको आफ्नो फेसलाई प्रयोग गर्न मद्दत गर्दछ। त्यसपछि अन्तिममा आउँछ हार्मफुल रेडिएसन सेन्सर। यस सेन्सरले तपाईँको स्मार्टफोनको वरिपरि कतिको हानिकारक रेडिएसनहरू छन् त्यसलाई मेजर गर्ने काम गर्दछन्। यसरी हार्मफुल रेडिएसन सेन्सर जापानको कुनै कुनै स्मार्टफोनहरूमा पाउन सकिन्छ भन्ने मैले पनि सुनेको थिएँ। यसको रियल एक्सपिरियन्स मसँग पनि छैन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यस भिडियोलाई लाइक गर्नुहोला, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो यस टेकटक नेपाल युट्युब च्यानललाई यहाँ तल सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामी यस्तै टेक्नोलोजी सम्बन्धी भिडियो लिएर आउने गर्दछौँ। यस भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद। हेर्दै गर्नुहोला टेकटक नेपाल युट्युब च्यानल।